वेलकम सबैजनालाई स्वागत छ यो क्ल्याम्पुक 2020 मा। क्ल्याम्पुक 2020 भनेर चाहिँ क्ल्याम्प स्पेशल सिरिज हो जहाँ हामी 20 मिनेटभन्दा मुनि समयमा 20 वटा एमसिक्युजहरू चाहिँ सल्भ गर्छौँ। आजको विषय रहेको छ इन्डिफिनिट एन्ड डिफिनिट इन्टिग्रल। म इन्जिनियर पिकी सन्ध्याल। ढिलो नगरी सुरु गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसनमा यो फर्म छ। यस्तो क्वेसन आयो भने चाहिँ हामीले y इक्वल टु एक्स को पावर एक्स हामीले सपोज गर्यौँ भने dy भने के हुन्छ हेर्नु त, x डेरिभेटिभ अफ e को पावर x प्लस e को पावर x डेरिभेटिभ अफ x चाहिँ 1 भने चाहिँ के हुँदो रहेछ, यो भनेको चाहिँ dy बाई dx हो। सरी, भने चाहिँ x e को पावर x प्लस ex भने चाहिँ यो हुँदो रहेछ। भन्नुको अर्थ dy भने चाहिँ के हो त, x e को पावर x प्लस e को पावर x हो टाइम्स यो dx भयो। भनेपछि यो के रहेछ त भनेपछि इन्टिग्रेसन dy रहेछ। इन्टिग्रेसन dy चाहिँ y प्लस c हुन्छ। y चाहिँ के भयो, x e को पावर x प्लस c। एन्सर बी रहेछ। क्वेसन नम्बर 2 मा जाम। यस्तो आयो। यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने पहिला स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सकिन्छ है त। माइनस ए स्क्वायर प्लस ट्वाइस एक्स माइनस एक्स स्क्वायर प्लस ए स्क्वायर गर्न पाइयो है। अब यसलाई चाहिँ फेरि के गर्न पाइयो त, dx बाई स्क्वायर रुट अफ ए स्क्वायर माइनस एक्स माइनस ए को होल स्क्वायर गर्न पाइयो है। अब यसलाई चाहिँ y इक्वल टु एक्स माइनस ए हाल्यौँ भने के हुन्छ, dy इक्वल टु dx हुन्छ है। भनेपछि dx को ठाउँमा dy स्क्वायर रुट ए स्क्वायर माइनस वाइ स्क्वायर भयो। यसको फर्मुला भनेको चाहिँ के हुन्छ, साइन इन्भर्स y बाई ए हुन्छ। हाम्रो y को ठाउँमा के छ त, y को ठाउँमा x माइनस ए छ भनेपछि सिम्पली साइन इन्भर्स x माइनस ए बाई ए हुँदो रहेछ है। प्लस सी चाहिँ नछुटाउँ है। क्वेसन नम्बर 3 मा जाउँ। यो e को पावर समथिङ फङ्सन डेरिभेटिभ अफ फङ्सनको फर्ममा छ है। यो चाहिँ के हुन्छ त, e को पावर fx प्लस c हुन्छ है। यही फर्ममा कन्भर्ट गर्ने ट्राई गरौँ है त। अब e को y लाई चाहिँ एक्स स्क्वायर मान्यो भने dy भने चाहिँ के हुन्छ त, 2x dx। भन्नुको अर्थ फेरि x dx भने चाहिँ के हुन्छ त, dy बाई 2। भनेपछि यो के भयो त, इन्टिग्रेसन e को पावर एक्स स्क्वायर भने y x dx भनेको dy बाई 2, y बाई 2 त 1 बाई 2 त कमन आयो। e को पावर dy भनेको चाहिँ e को पावर y dy भने चाहिँ e को पावर y प्लस c। e को पावर y भने चाहिँ e को पावर एक्स स्क्वायर बाई 2 प्लस c है त। कहाँ छ, ए मा छ। यो भयो है। क्वेसन नम्बर 4 मा जाउँ। यो यसमा चाहिँ तपाईले पहिला डेरिभेटिभ अफ ए को पावर साइन एक्स भन्ने चाहिँ थाहा पाउनुपर्छ है। यो भने चाहिँ हामीले के गर्न सकिन्छ भने डेरिभेटिभ ए को पावर साइन एक्स इन्टु लग ए इन्टु डेरिभेटिभ अफ साइन एक्स चाहिँ कस एक्स। भन्नुको अर्थ के हो त, भन्नुको अर्थ के हो भने हामीले यसलाई y मान्यौँ भने के हुन्छ त, dy बाई dx भने चाहिँ ए को पावर साइन एक्स इन्टु लग ए इन्टु कस एक्स हुन्छ। अब dy बाई लग ए भने के त, dy बाई लग ए भने चाहिँ ए को पावर साइन एक्स इन्टु कस एक्स इन्टु dx हुन्छ है त। यो भने एक्ज्याक्टली कुन फर्ममा आयो, यो फर्ममा आयो। यसलाई चाहिँ के लेख्न पाइयो रहेछ, dy बाई लग ए। लग ए त कन्स्ट्यान्ट भयो, लग ए बाहिर आयो। अनि dy भने के त, y प्लस सी। y भने फेरि के छ त, y भनेको ए को पावर साइन एक्स बाई लग ए प्लस सी। यतिको फास्ट चाहिँ तपाईँले सोच्न सक्ने हुनुपर्छ है त, ए को पावर साइन एक्स बाई लग ए प्लस सी। त्यसपछि जाम हामी पाँचौँ क्वेसनमा। पाँचौँ क्वेसनमा चाहिँ हामीले यस्तो आयो भने चाहिँ y इक्वल टु ट्यान इन्भर्स एक्स सपोज गरौँ भनेपछि dy भने के त, 1 बाई 1 प्लस एक्स स्क्वायर dx। यो फर्मुला त थाहा हुनु पर्यो। भनेपछि इन्टिग्रेसन यसलाई केमा कन्भर्ट भयो त, ट्यान इन्भर्स एक्स भनेको y मान्यौँ, dx बाई 1 प्लस एक्स स्क्वायर भने dy। यसको इन्टिग्रेसन के त, y क्युब बाई 3 सिम्पलबाट प्लस सी। y भने के त, y भनेको ट्यान इन्भर्स एक्स को पावर 3 बाई 3 प्लस सी भने कुनमा छ त, सी मा छ है त। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। यसमा चाहिँ y इक्वल टु e को पावर x मानौँ। y इक्वल टु e को पावर x मान्यो भने dy के हुन्छ त, e को पावर x dx हुन्छ है। भनेपछि 1 बाई e को पावर x मा चाहिँ के भयो, y स्क्वायर माइनस 1 भयो। dx भने चाहिँ के त, dy बाई e को पावर x, dy बाई e को पावर x। e को पावर x भने त के हो, y हो भनेपछि y भयो। इक्वल टु के हुन्छ त, 1 बाई y स्क्वायर रुट y स्क्वायर माइनस 1। यो त स्ट्यान्डर्ड फर्मुला छ है, सम्झिनु पर्यो है। डेरिभेटिभ अफ सेक इन्भर्स एक्स भने चाहिँ 1 बाई एक्स स्क्वायर रुट एक्स स्क्वायर माइनस 1 है।
त्यही भएर यो केमा आयो सेक इन्भर्स वाइ प्लस सीमा आयो सेक इन्भर्स वाइ भनेर के हो त फेरि इको पावर एक्स हो है भनेपछि सेक इन्भर्स इको पावर एक्स प्लस सी। त्यसपछि जाऊँ हामी अर्को क्वेसनमा। यस्तो क्वेसन चाहिँ आइरहने क्वेसन हो। साइन 4x भयो कस 6x लाई चाहिँ हामीले कस 4x र कस स्क्वायर एक्समा हामीले कन्भर्ट गर्न सक्छौँ। यो भने चाहिँ साइन 4x बाई कस 4x भने चाहिँ tan 4x अनि यो भने चाहिँ माथि जाँदा सेक स्क्वायर एक्स डिएक्स है y इक्वल टु tan x हामीले मान्यौँ भने के भयो त dy भने त सेक स्क्वायर एक्स डिएक्स भयो है। यो फर्मुला जान्नु पर्यो। अनि tan y भनेको चाहिँ y को पावर 4 सेक स्क्वायर डिएक्स भने dy योलाई इन्टिग्रेट गर्दा y को पावर 5 बाई 5 प्लस c y भनेको चाहिँ के छ त tan x छ tan x को पावर 5 बाई 5 प्लस c है त बी रहेछ एन्सर है। क्वेसन नम्बर 8 मा गइहालौँ। हामी यो फर्ममा छ। सो हामीले चाहिँ y इक्वल टु साइन एक्स कस एक्स मानौँ है। अनि यो मान्दाखेरि 1/2 2 साइन एक्स कस एक्स गर्न पाइयो अथवा यसलाई चाहिँ के 1/2 साइन 2x गर्न पाइयो है। भनेपछि dy भनेको के त 1/2 यसको डेरिभेटिभ भनेको 2 cos 2x dx 2 2 कट भयो भनेपछि dy भनेको के रहेछ त cos 2x dx रहेछ है त। e को पावर साइन एक्स कस एक्स भने y मान्यौँ अनि cos 2x dx भने के रहेछ dy रहेछ। त्यसको इन्टिग्रेसन भन्ने त e को पावर y प्लस c e को पावर y भने के साइन एक्स प्लस साइन एक्स इन्टु कस एक्स प्लस c साइन एक्स इन्टु कस एक्स पावरमा कुन छ त यो छ है त। त्यसपछि अर्को क्वेसन इन्टिग्रेसन। यो चाहिँ कस्तो फर्ममा छ भने x यो चाहिँ यतापट्टिको फङ्सनको डेरिभेटिभ प्लस फङ्सन अफ x dx यो फर्ममा छ है। भनेपछि यस्तो बेला चाहिँ हामीले y इक्वल टु एक्स एफएक्स मान्नुपर्छ है। x फङ्सन अफ x यो केसमा चाहिँ tan x भयो। dy भने के त u डेरिभेटिभ अफ v प्लस v डेरिभेटिभ अफ u भने 1 भयो है टाइम्स dx के रहेछ त यो भने त यो भने त dy रहेछ। dy भने के त y प्लस c y के हो त x tan x हो है ए रहेछ है। क्वेसन नम्बर हामी 10 मा गइहालौँ। यो फर्ममा छ है। यस्तो बेला चाहिँ यो log x लाई चाहिँ t मान्दिम t अथवा y मान्दिम भन्नुको अर्थ dt भने के हो त 1/x dx हो। यो log x इक्वल टु t भन्नुको अर्थ इक्विभ्यालेन्ट x इक्वल टु के हो त e को पावर t हो है। सो log x को पावरमा t भयो माइनस 1/t स्क्वायर भयो। dx भने के त dx भनेको x dt x भनेको e को पावर t dt भयो है। यो केस आयो। यो केसमा चाहिँ हामीले के गर्न सक्यो भने अब यो कुन केसमा आयो भनेर थाहा पाउनु पर्यो। यो चाहिँ e को पावर t फङ्सन अफ x प्लस डेरिभेटिभ अफ x को फर्ममा आयो है। यो फर्ममा हामी के गर्छौँ भनेपछि y इक्वल टु e को पावर t ft लाई चाहिँ मान्छौँ है। अब यो सबै x मान कि त सबै t मान है। e को पावर x fx लाई चाहिँ हामीले y मान्छौँ भनेपछि यो कन्डिसन के भयो e को पावर t ft भनेको 1/t है त। dy के भयो त v डेरिभेटिभ अफ u माइनस u डेरिभेटिभ अफ v बाई v स्क्वायर अनि यसलाई t स्क्वायरले चाहिँ हामीले दुवैतिर डिभाइड गर्यौँ भने के हुन्छ e को पावर t बाई t स्क्वायर भन्नुको अर्थ e को पावर t कमन लियो भने के हुन्छ 1/t माइनस 1/t स्क्वायर है। अनि dt त भइहाल्यो यहाँ dy बाई dt हुन्छ। अब यो भने त के रहेछ यो भने त के रहेछ dy रहेछ है। dy भने के त y प्लस c फेरि y भने के त अब y हामीले के मानेछौँ e को पावर t बाई t फेरि t लाई पनि हामीले x मा लगाउनु पर्यो। e को पावर t भनेको x t भनेको log x x बाई log x प्लस c है त। नेक्स्ट क्वेसनमा जाऊँ 11 मा। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यो cos साइन इन्भर्स x भने के हो भनेर बुझ्नुपर्छ। यो भनेको cos साइन इन्भर्स x लाई चाहिँ cos इन्भर्समा लग्दा चाहिँ स्क्वायर रुट 1 माइनस x स्क्वायर हुन्छ है। अनि साइन cos इन्भर्स x लाई चाहिँ के भयो साइन इन्भर्स स्क्वायर रुट 1 माइनस x स्क्वायर हुन्छ। यो दुवै भनेको के हो त यो भनेको नि 1 यो हो यो भनेको नि 1 माइनस x स्क्वायर हो। भनेपछि यसलाई त हामीले के लेख्न मिल्दो रहेछ
साइन इन्भर्स 1 माइनस एक्स स्क्वायर प्लस कस इन्भर्स 1 माइनस स्क्वायर रुटमा है 1 माइनस एक्स स्क्वायर डिएक्स साइन इन्भर्स थीटा प्लस कस इन्भर्स थीटा भनेको के हो त पाई/2 पाई/2 को इन्टिग्रेसन पाई/2 एक्स प्लस सी है। क्वेसन नम्बर 12 मा जाउँ है। यो केसमा चाहिँ y इक्वल टु एक्स e को पावर एक्सलाई कमन यसलाई चाहिँ y मानौँ। सो dy भनेको x डेरिभेटिभ अफ v प्लस v डेरिभेटिभ अफ y या u है। यो चाहिँ dx भयो। यो होल भने चाहिँ के हो त माथिसँग इक्विभ्यालेन्ट छ नि x e को पावर x प्लस e को पावर x dx है। भनेपछि यो के रहेछ dy रहेछ। यो चाहिँ के भयो त cos स्क्वायर y यो गयो के भयो sec स्क्वायर y dy sec स्क्वायर y को इन्टिग्रेसन tan y प्लस c है। y भनेको tan e को पावर x प्लस c सरी tan x e को पावर x प्लस c है त। अब 13 नम्बरमा जाउँ। यो चाहिँ अब e को पावर x cos x भनेको चाहिँ e को पावर फंक्सन अनि डेरिभेटिभ अफ फंक्सनको फर्ममा छ है। तर यो अगाडिको चाहिँ के हो भनेर चाहिँ हेर्नुपर्छ है। सुरुमा sin x माइनस cos x अपन स्क्वायर रुट यसलाई चाहिँ sin स्क्वायर x माइनस 2 sin x cos x प्लस cos स्क्वायर x मा लेख्न पाइन्छ। किनभने यो र यो जोड्दा 1 हो यो भनेको sin 2x हो है। लेख्न पाइन्छ नि हैन। इन्टिग्रेसन e को पावर sin x cos x त छँदैछ। माथि के भयो sin x माइनस cos x भयो। तल के भयो यो भनेको नि स्क्वायर रुट अफ sin x माइनस cos x को होल स्क्वायर हो है। इन्टु e को पावर sin x इन्टु cos x dx यो रुट र यो रुट कट भयो यो र यो पनि कट भयो भनेपछि यो बाँकी के भयो त इन्टिग्रेसन अफ e को पावर sin x इन्टु cos x dx। यस्तो केसमा हामीले के मान्थ्यौं y इक्वल टु e को पावर sin x मान्थ्यौं भनेपछि dy के हो त e को पावर sin x इन्टु cos x dx भनेपछि यसलाई के लेख्न पाइयो त इन्टिग्रेसन अफ dy भने y प्लस c y भने के को e को पावर sin x प्लस c। अब चाहिँ हामी 14 मा जाउँ है त। यो चाहिँ कुन फर्ममा छ 2 प्लस sin 2x भनेको 2 sin x cos x अपन के भयो 1 प्लस 2 cos स्क्वायर x माइनस 1 e को पावर x dx। माथि यो र यो कट भयो यो 2 र यता 2 पनि कट भयो है। भनेपछि 1 प्लस sin x cos x बाइ cos स्क्वायर x e को पावर x dx। अब यो 1 बाइ cos स्क्वायर x भनेको sec स्क्वायर x प्लस sin x cos x बाइ cos स्क्वायर x भनेको tan x है e को पावर x dx। भनेपछि यो कुन फर्ममा भयो भने e को पावर x फंक्सन अफ x प्लस डेरिभेटिभ अफ फंक्सन अफ x को फर्ममा भयो है। यो केस आयो भने चाहिँ हामीले के मान्छौं भने y इक्वल टु e को पावर x fx है। भनेपछि y इक्वल टु के मान्नु e को पावर x tan x मान्दियौ है। भनेपछि dy भने के त e को पावर x के भनेको sec स्क्वायर x प्लस tan x इन्टु e को पावर x को डेरिभेटिभ e को पावर x भनेपछि यो होल भने के रहेछ त e को पावर x कमन तान्यो भने dy रहेछ। dy भनेको y प्लस c y भने के हो e को पावर tan x प्लस c सरी e को पावर x tan x प्लस c है। अर्कोमा जाउँ 15 मा जाउँ है। यो चाहिँ हामी डिफिनिट इन्टिग्रलतिर गयौं है। सिम्पल छ यसको पहिला इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन a स्क्वायर x माइनस x क्यूब बाइ 3 अब लिमिट हाल्दियौं 0 देखि a सम्म। भनेपछि a स्क्वायर इन्टु a माइनस a क्यूब बाइ 3 है माइनस a स्क्वायर 0 माइनस 0 क्यूब बाइ 3 यो भने a क्यूब माइनस a क्यूब बाइ 3 माइनस 0 माइनस 0 यो भने चाहिँ 2a क्यूब बाइ 3 है त b भयो है। त्यसै हामी 16 मा जाउँ। यो यसलाई चाहिँ सुरुमा हामीले पहिलाको फर्मुलाले इन्टिग्रेट गर्न खोजौं। यो चाहिँ कुन फर्ममा छ यो फंक्सनको डेरिभेटिभ फर्ममा छ है। यसको बेला हामी के मान्ने y इक्वल टु e को पावर x फंक्सन मान्ने sin x मान्ने। भनेपछि dy भने के भयो त e को पावर x sin x को डेरिभेटिभ cos x प्लस sin x cos tan राख्यो e को पावर x को डेरिभेटिभ e को पावर x
भनेपछि e को पावर x sin x plus cos x dx dy भने चाहिँ dx रहेछ भनेपछि यसलाई के लेख्न पाइयो त इंटीग्रेशन 0 to pi by 2 dy लेख्न पाइयो है dy लेख्न पाइयो dy भने त फेरि हामीले x मै लाग्नु पर्यो नि त लिमिट 0 देखि pi by 2 लाग्नु त सो dy भने चाहिँ के त y plus c है y plus c भनेको e को पावर x sin x 0 देखि pi by 2 सम्म जाने भयो अब यो 0 देखि pi by 2 e को पावर pi by 2 sin pi by 2 माइनस e को पावर 0 sin 0 यो त 0 भइहाल्यो यो 1 भयो भनेपछि एन्सर के भयो e को पावर pi by 2 है 17 मा 17 मा चाहिँ पहिला थाहा पाउनु पर्ने प्रपर्टी भने sin x minus x भनेको minus sin x हुन्छ भन्नुको अर्थ sin odd फंक्सन हो अनि cos minus x भने चाहिँ cos x हुन्छ भन्नुको अर्थ cos x भने चाहिँ even फंक्सन हो अनि फंक्सन अफ fx dx इक्वल टु 0 हुन्छ -1 देखि 1 सम्म अथवा -a देखि a सम्म यदि फंक्सन चाहिँ odd हो भने है यहाँ -1 देखि 1 सम्म छ sin x के हो odd हो क्यूब पनि के हो odd हो अनि cos x के हो even हो even को स्क्वायर even odd इन्टु even के हुन्छ त odd फंक्सन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो अनि यो होल चाहिँ के फंक्सन हो odd फंक्सन हो odd फंक्सन फ्रम -1 टु +1 यो यसको भ्यालु कति भयो 0 भयो है त यदि यहाँ माइनस टु माइनस भएको भए पनि भित्र जुनै फंक्सन भएको पनि यदि डिफाइन हुन्छ भने चाहिँ त्यो 0 हुन्छ है यो अर्को क्वेशनमा जाउँ यो चाहिँ मोडुलस वाला क्वेशनमा चाहिँ हामीले पहिला 0 देखि 2 सम्म यो मोडुलसको भ्यालु एउटा हुन्छ त्यसपछि 2 देखि 4 सम्म चाहिँ यो मोडुलसको भ्यालु अर्को हुन्छ है 0 देखि 2 सम्म के हुन्छ त 2 - x हुन्छ 2 देखि 4 सम्म के हुन्छ त x - 2 नै हुन्छ किन हुन्छ त बुझ्नु भएको छ नि है यो 0 देखि 2 सम्म चाहिँ यो नेगेटिभ भ्यालु हुन्छ x - 2 त्यही भएर पोजिटिभ बनाउन 2 - x लेख्नु पर्यो 2 देखि 4 सम्म त यो पोजिटिभै भ्यालु हुन्छ त्यही भएर पोजिटिभै लेखियो है त अब यसको इन्टिग्रेसन गरौँ केही छैन है x²/2 0 to 2 प्लस यो भने x²/2 - 2x कति देखि 2 देखि 4 सम्म 2 दुना 4 2 दुना 4/2 4 माइनस यो 0 हाल्दा 0 प्लस 0 है प्लस 4 हालम 4 चौको 16/8 माइनस 4 हालम 8 माइनस 2 हाल्दा 2 दुना 4/2 माइनस 4 2 दुना 4 2 प्लस 2 4 आयो है त सी आयो अब 19 मा जाउँ 19 मा चाहिँ हामीले थाहा पाउनु पर्ने भनेको यसको फर्मुला त sin इन्भर्स x हो अरु केही थाहै पाउनु पर्दैन है sin इन्भर्स 1/√2 माइनस sin इन्भर्स 0 sin इन्भर्स 1/√2 भने π/4 माइनस 0 भनेको π/4 है अब अर्को क्वेशन यो यसमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट फर्मुला चाहिँ के थाहा पाउनु पर्छ भने dx = 0 to a फंक्सन अफ a - x dx है प्रपर्टी हो है डिफिनिट इन्टिग्रलको एकदम फन्डामेन्टल प्रपर्टी हो यो लगाउँदा बित्तिकै यो आउँछ है यसलाई त हामीले के पनि यदि यसलाई i मान्ने हो भने यसलाई त के पनि लेख्न मिल्दो रहेछ π/2 cos π/2 - x by cos π/2 - x plus sin π/2 - x है dx भनेपछि के भयो त यसमा 0 to π/2 माथि भनेको के हो sin x भयो तल भनेको चाहिँ के भयो sin x plus cos x भयो यो भने पनि के हो त i नै हो है अब हेर्नु है यो वाला i र यो वाला i जोड्यो भने कति 2i भयो है 0 to π/2 अनि cos x plus sin x भनेको के cos x plus sin x भयो अनि न्युमेरेटरमा के छ त cos x plus sin x छ dx है 0 देखि π/2 यो भने कति हो 1 हो dx हो x को फ्रम 0 to π/2 भने के हो त π/2 नै हो 2i भने पो π/2 हो i भने त के हो त π/4 नै हो है त ल यतिसँगै हाम्रो यो डिफिनिट र इन्डेफिनिट इन्टिग्रलको पनि 20 वटा क्वेशन सकिसकेको छ स्टडी मटेरियलको लागि rambook.com
फेसबुकमा चाहिँ कनेक्ट हुनको लागि @clampukaioi र यो युट्युबको लिङ्क युट्युबमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।